About love. I know, yeah, I know. You know more than me about love. But today, I will tell you about love, which you don't know about love. So, without getting late, let's start the video. About love, a love story. Ho, jaska lekhak hun, a Croatian writer, Anton Chekhov. Yasko love story about love le, mainly bhannu pardakheri love bhaneko kasto ho bhanne kura define gareko cha. लभ भनेको यस्तो कुरा हो जसलाई कुनै सामाजिक या राष्ट्रिय नियमले रोक्न सक्दैन भनेर कथामा भनिएको छ. लभ भनेको जहाँ जोसुकै र जसमा पनि हुनसक्छ भन्ने कुरा पनि पाठमा वर्णन गरिएको छ. र यस लभ स्टोरी एबाउट लभमा मुख्य सातवटा मुख्य पात्रहरू देखाइएको छ, जसमा पहिलो रहेको छ एल्युहिन. एल्युहिन एक न्यारेटर यानि कि एक मुख्य पात्रको रूपमा प्रोटेगोनिस्टको रूपमा कथामा प्रस्तुत गरिएको छ भने दोस्रो र तेस्रो रहेको छ निकानोर र पिलागिए. निकानोर र पिलागिए दुईजना सर्भेन्ट हुन् र दुईजना एक आपसका लभर पनि हुन्, जसमा निकानोर बी अफ केटा रहेका छन् भने पिलागिए केटी यानि कि जी अफ रहेका छन्. त्यस्तै चौथो र पाँचौँ पात्रमा हामी हेर्न सकिन्छ बुर्किन र इभान इच र दुईजनाहरू चाहिँ एहुलिनका साथीहरू हुन्. त्यस्तै छैटौँ र सातौँ पात्रको रूपमा देखाइएको छ लुगानोभिच र एन्ना एलेक्जिबिना र लुगानोभिच र एन्ना एलेक्जिनिभा दुईजना हस्बेन्ड र वाइफ हुन्, जसमा लुगानोभिच हस्बेन्ड हुन् भने एन्ना वाइफ हुन् र लुगानोभिच एहुलिनका एक मिल्ने साथी पनि हुन्. यस लभ स्टोरी अबाउट लभमा मुख्य दुईवटा लभ स्टोरीहरू देखाइएको छ र यी दुई लभ स्टोरीहरूद्वारा लभको डेफिनेसन यानि कि वर्णन गरिएको छ, जसमा पहिलो लभ स्टोरी रहेको छ दुईजना सर्भेन्ट यानि कि कुक र कुक निकानोर र पिल्यागिएको देखाइएको छ भने दोस्रो लभ स्टोरी भनेको चाहिँ हाम्रै न्यारेटर एहुलिनको लभ स्टोरीलाई देखाइएको छ. र हामी कथा को अनुसारमा जान खोज्छौँ भने चाहिँ कथाको सुरुवात चाहिँ एहुलिन र उनका दुई साथीहरू बुर्किन र इभान ब्रेकफास्ट गरिरहेकोबाट हुन्छ. जब उनीहरू ब्रेकफास्ट गर्दै गरिरहेका हुन्छन् तब एक कुक जसका नाम हुन्छ निकानोर उनी आउँछन् र सोध्छन् कि उहाँहरूले डिनरको लागि के चाहनुहुन्छ भनेर. निकानोर फिजिकली हेर्दाखेरि एक मिडियम हाइट पफी यानि कि भुक्क परेको फेस र जुङ्गा हेर्दाखेरि चाहिँ तानिएको जस्तो देखिन्छ. एहुलिनका अनुसार पिल्यागिए कुक यानि कि निकानोरसँग प्रेममा हुन्छन् भन्ने कुरा उनी बताउँछन्. पिल्यागिए भने चाहिँ निकानोरसँग लभ गरे पनि उनीसँग विवाह नगरिकन त्यसै बस्न चाहन्छन्. निकानोर भने चाहिँ एक धार्मिक व्यक्ति हुन्छन् त्यसैले उनी निकानोरसँग विवाह गरेर बस्न चाहन्छन्. निकानोरलाई उनको धर्मले विवाह नगरिकन त्यत्तिकै बस्न दिँदैन. यो पहिलो लभ स्टोरीबाट राइटर हाम्रो एन्टोनले भन्छन् कि लभ भनेको विभिन्न विचार भएका व्यक्तिहरूमा पनि हुनसक्छ. त्यसै गरी दोस्रो लभ स्टोरीमा रहेको छ एहुलिनको लभ स्टोरी. एहुलिनको लभ स्टोरीमा चाहिँ फेरि दुईवटा लभ स्टोरीलाई देखाइएको छ, जसमा पहिलो लभ स्टोरी एहुलिनको छ रसियन गर्ल एउटा केटीसँग जब उनी स्टुडेन्ट भएको बेलाको देखाइएको छ भने दोस्रो लभ स्टोरी चाहिँ उनको एन्ना भन्ने केटीसँग देखाइएको छ. एभलिनको पहिलो लभ स्टोरी यानि कि कथाका रूपबाट हेर्ने हो भने सेकेन्ड लभ स्टोरी चाहिँ एभलिन मस्काउमा एक स्टुडेन्टको रूपमा भएको बेलामा देखाइएको छ. उनी एक स्टुडेन्ट भएको बेलामा एक केटीसँग लभमा हुन्छन् र त्यो लभ चाहिँ मात्र पैसाको लागि हुन्छ र त्यो लभ मात्र मोनिटेरियल लभ हुन्छ. जब एभलिन उनलाई आफ्नो अङ्गालोमा हाल्दथे तब उनलाई जहिले पनि एउटै मात्र कुरा गर्थ्यो कि मलाई पैसा देऊ न भनेर. त्यसैले यस सेकेन्ड लभ स्टोरीबाट लेखकले भन्न खोजेका छन् कि लभ भनेको पैसाको लागि पनि हुन्छ. एउलिन सोफिया भन्ने एउटा ठाउँमा उनी किसानको रूपमा बस्दथे. उनको बुवा किसान हुनुहुन्थ्यो र एउलिन एक गरिब परिवारबाट भएका कारण उनलाई ब्याचलर डिग्री युनिभर्सिटीबाट पास गर्नको लागि धेरै पैसा खर्च गर्नु पऱ्यो र उनले आफ्नो जमिन समेत बन्दकीमा राख्नु पऱ्यो. त्यसैले उनले आफ्नो कर्जा यानि कि ऋण डेट चुक्ता गर्नको लागि धेरै काममा खटिनु पर्दथ्यो. दिन बित्दै जाँदा उनी एक दिनको कुरा हो उनलाई हनररी जस्टिस अफ द पिसमा इलेक्ट गरियो. त्यसपछि उनी सहरतिर जानुपर्ने भयो र कोर्ट सेसनमा सहभागी हुन उनी जानुपर्ने भयो. अब त्यसपछि सुरु हुन्छ एलिनको अर्को लभ स्टोरी एन्नासँग, जसलाई हामी कथाको रूपबाट हेर्दाखेरि थर्ड लभ स्टोरी पनि भन्न सकिन्छ. जब एलिन सहरमा जान्छन् तब उनको भेट
लुगेनोभिचसँग हुन्छ। बिस्तारै लुगेनोभिच र एल्विन बिच मित्रता बढ्दै जान्छ र एक दिनको कुरा हो, लुगेनोभिचले एल्विनलाई आफ्नो घरमा डिनरको लागि बोलाउँछन्। डिनरको क्रममा एल्विनले लुगेनोभिचको वाइफ एन्नासँग भेट्ने मौका पाउँछन्। एन्ना एराउन्ड 22 वर्षकी हुन्छन् र उनको एउटा 6 महिनाको बच्चा पनि हुन्छ। एल्विन एन्नालाई देख्ने बित्तिकै मन पराउन थाल्छन् र एन्ना पनि अझैसम्म पनि यङ, चार्मिङ र ब्युटिफुल हुन्छन्। डिनरपछि उनलाई पियानो बजाएर सुनाइन्छ र धेरै रात परेका कारण त्यसपछि एल्विन आफ्नो घरतिर लाग्छन्। उनको मन मस्तिष्कमा Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up, I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. लभ हुनसक्छ। त्यस्तै एकजना अविवाहित एजुकेटेड पर्सन एभलिन र म्यारिड वुमन एन्ना जस्तो सँग पनि प्रेम हुनसक्छ, अनएक्सप्रेस लभ, स्पिरिचुअल लभ पनि हुनसक्छ। र एभलिन र एउटा गर्लको केटीसँगको लभ जुन पैसासँग मात्रै भएको लभ, यी तिनवटा लभहरू हुनसक्छ भनेर लभको बारेमा कथामा डिफाइन गरिएको छ। लभ भनेको संसारको सबैभन्दा मिस्ट्रियस थिङ रहेको छ। यसलाई कुनै पनि एज, कास्ट, सोसियल, रिलिजियस र क्लास फ्याक्टरले कहिले पनि छेक्न रोक्न सक्दैन। लभको कुनै पनि बााउन्ड्री हुँदैन र यसले कहिले कसैलाई पनि हेर्दैन भन्ने कुरा मूल भाव यस लेसनबाट हामी पाउन सक्छौँ। यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक गरिदिनुहोला, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई र साथीभाइहरूसँग सेयर पनि गर्नुहोला।